नेपाल प्रहरीको महानिरीक्षक आइजिपी पदमा दीपक थापा नियुक्त भएका छन्। सोमबार बसेको मन्त्री परिषद बैठकले प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी रहेका थापालाई आइजिपी नियुक्त गरेको हो। यसअघिका प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरको कार्यकाल सोमबार राति 12 बजेपछि सकिएको छ। कुँवरको कार्यकाल सकिनु अघि सरकारले थापालाई नयाँ नेतृत्वका रूपमा चयन गरेको हो। थापाका प्रतिस्पर्धीको रूपमा एआइजी द्वय टेकबहादुर तामाङ र सुदीप गिरी थिए। दुई प्रतिस्पर्धीभन्दा वरिष्ठतामा अगाडि रहेकाले थापालाई सरकारले प्रहरी महानिरीक्षक बनाएको हो। थापा 2028 मङ्सिर 8 गते सूर्य विनायक नगरपालिका 8 सिपाडोल भक्तपुरमा जन्मिएका थिए। उनी 52 साल भदौ 19 गते प्रहरी निरीक्षक बनेका थिए। उनी 2063 साल भदौ 8 गते प्रहरी नायब उपरीक्षक बनेका थिए। 2072 साउन 8 गते प्रहरी उपरीक्षक बनेका थापा 2075 चैत 6 गते प्रहरी वरिष्ठ उपरीक्षक भए। 2079 असार 17 गते प्रहरी नायब महानिरीक्षक बनेका थापा त्यही वर्ष चैत 16 गते प्रहरी अतिरिक्त महानिरीक्षक भएका थिए। नेपाल प्रहरीको विभिन्न निकायमा काम गरिसकेका थापा अहिले केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका प्रमुख छन्। उनले कानुनमा एलएलबी, राजनीतिशास्त्रमा एमए र जनप्रशासनमा एमपिए गरेका छन्। उनी प्रहरी प्रधान कार्यालय, प्रबन्ध निर्देशनालय, प्रशासन विभाग र काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख समेत भइसकेका छन्। साथै उनले बागमती प्रदेश प्रहरी कार्यालय, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान, महाराजगञ्ज तथा विभिन्न जिल्ला प्रहरी कार्यालयहरूमा काम गरेका छन्। थापाले संयुक्त राष्ट्र सङ्घीय मिसन अन्तर्गत सुडान र लाइबेरियामा पनि सेवा गरिसकेका छन्। थापा प्रहरी सङ्गठनको विद्यमान 30 वर्षीय सेवा अवधि अनुसार 6 महिना प्रहरी महानिरीक्षकको कुर्सीमा हुनेछन्। तर गृह मन्त्रालयले प्रहरी सम्बन्धी विधेयक प्रतिनिधि सभामा दर्ता गरेको छ। उक्त विधेयक कार्यान्वयनमा आएको खण्डमा थापाको कार्यकाल 6 महिना थपिनेछ। थापा राजनीतिक सन्तुलन मिलाएर कार्य सम्पादन गर्ने छवि बनाएका अधिकृत भनेर चिनिन्छन्। उनी आक्रामक प्रहरी अधिकृत पनि हुन्। प्रहरी जीवनको 29 वर्ष खासै गरी अघि सरले अघि कार्यक्रम सञ्चालनको क्रममा पनि 29 वर्ष 5 महिना करिब 29.5 महिना हो। यहाँ मैले 29 वर्ष मात्रै लेखेर छु। 29.5 वर्ष 29 वर्ष 6 महिना अनवरत रूपमा सेवामा आफ्नो मन, वचन र कर्मले मुलुक र मुलुकीप्रति निर्वाह गरेको निष्ठापूर्ण सेवा, कार्यक्षमता र व्यावसायिकताको कदर गर्दै मलाई नेपाल प्रहरीको गरिमामय पद, सर्वोच्च पद प्रहरीको भन्दाखेरि प्रहरी महानिरीक्षक पदमा पदोन्नति गरेर सङ्गठनको नेतृत्व गर्ने जिम्मेवारी प्रदान गरेकोमा म नेपाल सरकार, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, माननीय गृहमन्त्री रमेश लेखकज्यू, श्रीमान मुख्य सचिवज्यू, श्रीमान गृह सचिवज्यू तथा तालुक गृह मन्त्रालयप्रति हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। प्रहरी जस्तो पवित्र सेवा रोजी सेवा प्रारम्भ गरेर आज करिब 3 दशकको झन्डै 3 दशकको लामो सङ्घर्षपूर्ण र कठिन कालखण्ड क्रमशः समाप्तितर्फ लम्किरहँदा यस सङ्गठनको नेतृत्व गर्ने गौरवशाली र चुनौतीपूर्ण अवसर प्राप्त गर्नु निश्चय नै गौरवको क्षण हो र यो क्षण मेरा लागि केवल गौरवको मात्र नभई गम्भीर जिम्मेवारी बोधको समय पनि हो। नेपाल सरकार, गृह मन्त्रालयले मलाई सुम्पिएको जिम्मेवारी आफ्ना सहकर्मी र मेरा मातहत प्रहरी कर्मचारीहरूप्रति कुनै पनि पूर्वाग्रहको भावना नराखी निष्पक्षताका साथ निर्वाह गर्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। काँधमा प्रहरी महानिरीक्षकको दर्जारी चिन्हबाट सुशोभित भएको यस क्षणमा म सर्वप्रथम राष्ट्र सेवाको पवित्र कार्यमा वीरगति प्राप्त गर्ने सम्पूर्ण वीर अमर प्रहरीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण समेत गर्न चाहन्छु। साथै कर्तव्य पालनाको सिलसिलामा घाइते, अङ्गभङ्ग हुनुभएका प्रहरी सदस्यहरूको योगदानको स्मरण गर्दै शीघ्र स्वास्थ्य लाभ र सहज जीवनयापनको समेत कामना गर्दछु। यस अवसरमा म मेरा स्वर्गीय मातापितालाई स्मरण गर्दै मेरो दुःख सुखमा साथ दिने
मेरी जीवन सङ्गिनी छोराछोरीहरू तथा परिवारजनप्रति हार्दिक आभार समेत पनि व्यक्त गर्न चाहन्छु। मलाई महानिरीक्षक दर्जासम्मको यात्रा तय गर्ने क्रममा साथ सहयोग हौसला दिई महत्त्वपूर्ण योगदान पुर्याउनु हुने अग्रज प्रहरी महानिरीक्षकज्यूहरू, सकल दर्जाका प्रहरी कर्मचारीहरू, इष्टमित्र, शुभचिन्तकहरू समेतमा उच्च सम्मानका साथ हार्दिक आभार समेत व्यक्त गर्दछु। हाम्रा श्रद्धेय अग्रजहरूको त्याग, समर्पण र शौर्यलाई मन मस्तिष्कमा सदा जीवित राख्दै उहाँहरूको प्रयास र परिश्रमले आजको स्वरूपमा आइपुग्न सफल यस गौरवशाली प्रहरी संस्थाको हित, उन्नति र श्रीवृद्धिका लागि दृढताका साथ समर्पण रहने प्रतिबद्धता समेत म यस समारोहमा व्यक्त गर्न समेत चाहन्छु। नेपालको संविधानको मर्म अनुरूप सङ्घीय स्वरूप मार्फत कानुन कार्यान्वयन, विधिको शासन र मानव अधिकारको प्रत्याभूति, आर्थिक सामाजिक रूपान्तरणद्वारा सुशासन, सामाजिक न्याय र सद्भावको सुनिश्चितता गर्न नेपाल प्रहरी निष्ठापूर्वक उच्च मनोबलका साथ कर्तव्यनिष्ठ रहेको छ र रहिरहनेछ र यसलाई गतिशील बनाउनका लागि मेरो नेतृत्वदायी भूमिका रहने कुरा पनि यहाँ म जाहेर गर्न चाहन्छु। राज्यको अभिन्न अङ्ग, नागरिकका हरेक दुःख र पीडाको प्रथम र प्रत्यक्ष साक्षी, नेपाल सरकारको सर्वाधिक पहुँच र विस्तार भएको देशभर कम्तीमा पनि 2600 भन्दा बढी धेरै प्रहरी एकाइहरू मार्फत सेवा प्रवाह गर्दै राज्यको प्रथम अनुभूति दिलाउने, नेपाल प्रहरी सङ्गठनको व्यावसायिकता, सक्षमता अभिवृद्धि मार्फत लोक कल्याणकारी राज्यले निर्देशन गरेका लक्ष्यहरूको प्राप्तिका मार्गहरू सहज हुने र यसले अन्ततोगत्वा आम नागरिकमा राज्यप्रतिको भरोसा र विश्वासका थप प्रगाढ वृद्धि हुनेछ भन्ने मेरो अनुभव र बुझाइरहेको छ। नागरिकका हरेक दुःख र पीडामा राज्यको दर्विलो प्रतिनिधि र आड भएर उभिने नेपाल प्रहरीको क्षमता अभिवृद्धि, यसमा आबद्ध सदस्यहरूको न्यूनतम मानवीय आवश्यकता र स्रोत साधनहरूको उपलब्धता, वृत्ति विकासका अवसरहरूको पहुँचमा निष्पक्षता साङ्गठनिक सुदृढीकरणका मार्ग हुन्। नेपाल प्रहरीले पहिचान गरेका यी समस्याहरूको निराकरणतर्फ मार्ग प्रशस्त गर्न नेपाल सरकार गृह मन्त्रालयको सद्भाव र अभिभावकत्व निरन्तर प्राप्त हुनेछ भन्नेमा नेपाल प्रहरी र म नवनियुक्त प्रहरी महानिरीक्षक समेत एकदमै आश्वस्त रहेको बेहोरा पनि जाहेर गर्दछु। नेपाल प्रहरी यही समाजको आवश्यकताको उपज र विभिन्न अङ्ग पनि हो। हरेक समाजमा देखिने राम्रा, नराम्रा, खराब र असल अनेक पात्र र पक्षको प्रतिबिम्बबाट नेपाल प्रहरी मुक्त छैन। प्रहरी कस्तो छ भनेर हामीले लुकाउनु पर्ने केही छैन। ती पक्ष लुकाएर वा दबाएर प्रहरीमा सुधार हुन्छ भन्नेतर्फ म विश्वास पनि गर्दिनँ। प्रहरीमा सुधार आवश्यक छ र अब त्यसका लागि साइड कुरेर बस्ने समय पनि छैन। यो सुधारको प्रारम्भ कोही र कसैबाट होइन, म भित्रैबाट नै आवश्यक छ भन्ने स्वीकार गरी अगाडि बढ्नुको विकल्प पनि छैन र यसैतर्फ गतिशील रहन म मेरा सहकर्मी लगायत सकल दर्जाहरूमा समेत अनुरोध गर्न चाहन्छु र यसमा समन्वयात्मक भूमिकाका लागि म निरन्तर लागिरहने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। कार्यक्षमताको उचित मूल्याङ्कन, नेतृत्व क्षमता विकास गर्ने अवसरको निष्पक्ष उपलब्धता, तत्काल सजाय र पुरस्कार मार्फत नेकी वेदीको अभिलेखीकरणलाई वृत्ति विकासको एक महत्त्वपूर्ण पक्षको रूपमा संस्थागत गर्ने मेरो लक्ष्यबाट म किञ्चित पनि डगमगिने छैन। वृत्ति विकास र पदोन्नतिको समयमा प्रहरी कर्मचारीले कुनै किसिमको पीडा, दुःख भोग्न नपरोस् भन्नेतर्फ म हरदम सजग रहनेछु, किनकि म अहिले हामी भएका प्रतिस्पर्धीहरूमध्ये ज्येष्ठ र अरू आधारमा म पदोन्नति भएको छु। मलाई लाग्छ यो पदोन्नतिमा मैले धेरै दुःख गर्नु परेन जति दुःख मैले 29.5 वर्षको कार्यक्षेत्रका दौडानमा गरेको थिएँ। त्यसैले पनि पहुँचको होइन, पद्धतिको थिति बसाल्न म हर हमेसा प्रयत्नशील रहनेछु र मेरा सहकर्मीहरूबाट पनि साथ र सहयोग हुनेछ भन्ने मैले विश्वास लिएको छु। अपराधको रोकथाम र अनुसन्धान कुनै पनि बहाना र विकल्प बिना शान्ति सुरक्षाको उपलब्धता, नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभागसँगको निरन्तर समन्वय सहकार्य मार्फत देशको आन्तरिक सुरक्षा थप सुदृढ बनाई नागरिक मनमा अमन चयन र कानुनी राज्यको प्रताभूति दिलाउन नेपाल प्रहरीको कर्मेच्छा र क्रियाशीलतामा गुनासो आउने अवसर दिइने छैन। नेपाल प्रहरीलाई आफ्नो दायित्व निर्वाह गर्न आम नागरिक, सञ्चारकर्मी, विभिन्न पेसाकर्मीहरू, समाजसेवीहरू, सरकारवाला निकायहरू तथा नेपाल सरकारका सबै निकाय अङ्गहरूबाट सुझाव, सहयोग र सहकार्यको अपेक्षा समेत मैले लिएको छु।
हामीले अपराध नियन्त्रण, जनताको जीवधनको सुरक्षा, सहज र द्रुत परिचालन, आम नागरिकमा नैसर्गिक हक अधिकारको प्रत्याभूति, विधिको शासन र नेपाल प्रहरीको आधुनिकीकरणका लागि जे जति वैज्ञानिक र आधुनिक उपकरण, स्रोत, साधन, नीति, नियम, निर्देशिकाको आवश्यकता पहिचान गरे तापनि र ती सबै उपलब्ध भए तापनि प्रहरीभित्र नहुने र विगतमा केही वर्षदेखि क्रमशः तत्काल आवश्यकता रूपमा मैले पहिचान गरेको मूल तत्त्व भनेको भातृत्वभाव र असल नियत नै हो भन्ने मलाई लाग्दछ। एक असल मानव हुन नसक्ने व्यक्ति कहिले पनि असल प्रहरी हुन सक्दैन। त्यसैले प्रहरीभित्र केवल उपकरण र प्रविधि मात्र पर्याप्त हुँदैन, केही मानवीय गुणहरू पनि त्यत्तिकै आवश्यक रहन्छ भन्ने मेरो अनुभव छ र मैले ठानेको छु। नागरिकप्रति उत्तरदायी र कानुनको शासनमा आधारित भएर क्रियाशील रहन सकेमा मात्र नेपाल प्रहरीलाई नागरिक मैत्री र सेवाग्राही संस्थाको रूपमा स्थापित गराउन सकिने हुँदा हाम्रो कामप्रति सेवाग्राहीको सन्तुष्टि नै नेपाल प्रहरीको अभिष्ट रहेको कुरा समेत निवेदन गर्दछु। अपराध, आपराधिक प्रवृत्ति, अभाव, अनुचित प्रभाव र दबावलाई मेरा साथी सहकर्मीहरूको साथ र सामूहिक प्रयासका साथ त्यस्तालाई निस्तेज गरेर अगाडि बढ्ने दृढता समेत यस अवसरमा म व्यक्त गर्दछु। प्रहरी सङ्गठनका विषयमा अहिले विभिन्न खाले गुनासाहरू, संशयहरू पनि व्यापक रूपमा उठेका छन्। कतिपय जायज पनि होलान् र कतिपय हामीलाई कमजोर देखाएर समग्रमा सुशासन र नागरिक भरोसालाई दिग्भ्रमित पारेर स्वार्थ लिने समूहहरू पनि सलबलाइरहेको हामीले आभास गरेका छौँ। यसका लागि नवनियुक्त प्रहरी मान्छेको हैसियतमा म मेरो सङ्गठनको तालुक मन्त्रालय र नेपाल सरकारसँग समन्वय गरी सशक्त रूपमा प्रस्तुत हुने वचनबद्धता समेत यसै अवसरमा राख्न चाहन्छु। नेपाल प्रहरीलाई व्यावसायिक, स्वच्छ, रचनात्मक र नागरिक मैत्री सङ्गठनको छवि बनाउन साथ सहयोग र पृष्ठपोषणका लागि म आम नागरिक समाज, सञ्चार जगतप्रति हार्दिक धन्यवाद समेत दिन चाहन्छु। भविष्यमा पनि यस्तै सहयोग र सहयात्रा हुनेछ भन्ने समेत मैले विश्वास लिएको छु। अन्त्यमा मेरो व्यावसायिक क्षमता, देश र नागरिकप्रतिको निष्ठाको उच्च मूल्याङ्कन गर्दै मलाई नेपाल प्रहरीको प्रहरी महानिरीक्षकमा पदोन्नति गरेकोमा नेपाल सरकार तथा गृह मन्त्रालयप्रति पुनः कृतज्ञता जाहेर गर्नुका साथै मलाई व्यावसायिक रूपमा प्रत्यक्ष तथा परोक्ष रूपमा सहयोग गर्नुहुने सबैमा धन्यवाद व्यक्त गर्दछु। साथै आजको यस विशेष समारोहमा प्रहरी महानिरीक्षकको दर्जानी चिन्हबाट सुशोभित गरिदिनु भएकोमा श्रीमान गृह सचिवज्यूप्रति हार्दिक आभार व्यक्त गर्दै उपस्थित सम्पूर्ण राष्ट्र सेवकहरू र सम्पूर्ण महानुभावहरूप्रति विशेष धन्यवाद व्यक्त गर्दै आजको यो मेरो